जाम बाइक तो छिर्छ होला मेरो भित्रमा। लुक एट द व्यू गाइस, लुक एट द व्यू गाइस, त्यो हेर्नु है यो के घरहरु त हरन लागिसक्यो त। दैलेख जिल्लामा यहाँलाई हार्दिक स्वागत छ। यस फाइनली टप गाइस, फाइनली टप। एन्ट्री भन्दा नि यहाँ चार पाँचवटा बाइकहरू सँगसँगै जाओस् भनेर हो क्या एन्ट्री। यहाँ एन्ट्री मेन गर्नको रिजन चाहिँ किनकि यहाँ त जङ्गली जनावर यो बाघ भादुर हुन्छ नि त, पुरा के बसेर बसेर पुरा कुर्ची सुर्ची राखेर होइन सही भन्दा चाहिँ यहाँ खुट्टाले चाहिँ यहाँ अलि धोका दिइरहेछ गाई चाहिँ। अरू त ठिक छ, खुट्टाले चाहिँ यहाँ अलि धोका दिइरहेछ मलाई। 10-15 मिनट जतिमा पुग्छ राजमार्ग ए ल ल हो ए ल ल ल ल धन्यवाद। हजुरको रेसर गाडी हो भन्नुभयो त के हो मेरो रेसर गाडी यहाँ। गुड मर्निङ गाइज, गुड मर्निङ होइन। आज चाहिँ के भन्ने ब्लगको लागि थर्ड ब्लग अनि डे चाहिँ टु डे सेकेन्ड डे है। अब यहाँ जानुपर्ने छ आजलाई सुर्खेतको लागि। आज चाहिँ फेरि मेरो घुँडा चाहिँ के भयो, घुँडा दुखिरहेछ क्या। हिजो रातभरि पुरा खुम्चाउन नमिल्ने क्या यो राइट लेगको घुँडा त, खै के भयो हल्का डिसलोकेट टाइपको अलिक खै के त्यस्तो त्यस्तो के भयो जस्तो लाग्यो, घुँडा दुखिरहेछ। त्यही गाइस सामान यस्तै छ, हल्का फुल्का आधी मैले प्याक गरिसकेको छ, अब अलिकति प्याक गर्न बाँकी छ, कपडा सपडा लगाएर अनि म रेडी गरेर तल निस्किन्छु। त्यही गरेर तल भेट्नु पर्ने चाहिँ ओके ल हुन्छ ल है लान्छ ल ल हुन्छ धन्यवाद। यहाँ तन्ने बच्चा हुँदो रहेछ है, आजकल सिजनै हो कि यस्तो बच्चा आउने, तन्ने बच्चा स्कुलको बच्चा तन्ने हुँदो रहेछ है। आम्म खुट्टा कि हजुर ह्यान्ड गेट छ ब्यागमा राखेको छ, अप्ठ्यारो हुन्छ कि अलिकति यो पुरा के हो। अब सुर्खेत जानु पर्ला हाइट के लास्टमा आएर घुँडाको यहाँ हालत खराब भयो क्या यहाँ घुँडाले गर्दा। ल हुन्छ त है ल धन्यवाद। कति बज्यो भने चाहिँ अहिले ठ्याक्कै 7:27 बज्यो गाइस है, 7:27 7:27 लगभग 8 बजे भनौँ न है। अब यहाँबाट निस्केको, अब कस्तो के हुन्छ हेर्दै गर्नुपर्ने हुन्छ। मैले पुरा कुहिरो सुहिरो लागेको छ सोचिरहेको थिएँ। आइयो भाइ लेफ्टबाट चढ्नुपर्ने भयो अरे। के गाइस त्यस्तो लड्नु पनि लडेन, त्यस्तो केही भयो पनि थिएन, घुँडा हल्का खुम्चाउनु नमिल्ने भएछ, घुँडा चाहिँ अलिक गाह्रो भइरहेछ। त्यही अब एकचोटि पर्समा गएर पेट्रोल पम्प छ अरे, पर्समा पेट्रोल हाल्नु पऱ्यो, पेट्रोल छैन गाइस, पर्समा पेट्रोल हालेर अनि त्यहाँबाट निस्किनु पर्ने हुन्छ। 165 हो ए, उता काठमाडौँतिर भन्दा यहाँ सस्तो हो, कति 5 रुपियाँ सस्तो, 2 रुपियाँ सस्तो। अब यहाँबाट चाहिँ सिधाको सिधा जानुपर्छ अनि तल उता पृथ्वी राजमार्ग छुन्छ गाइस है। अनि तपाईँले सोच्नु होला है, हिजो लुम्बिनीमा धेरै घुम्न पाएन, धेरै घुमेन, यताउता हल्का मन्दिर मात्र देखा केही देखाउन पाएन भन्नुहुन्छ होला, तर टाइम पनि थिएन गाइस है। हामी यति खासै बसौँ भन्यो भने अब त्यस्तै खासै म यस्तो घुम्नलाई भन्दा पनि म त अब घर जान लागेको हो नि त, फर्किन लागेको, अब फर्किँदा फर्किँदा अब हिँड्दौँ हल्का एक्सप्लोर गरिदिउँ यताउता भनेर मेरो त्यही सोचले गर्दा यहाँसम्म पुगेन, यहाँसम्म पुगेँ, अहिले घुम्नु पनि घुमेँ। What's up guys, good morning है। आज चाहिँ म ठ्याक्कै यो मुग्ला भन्ने ठाउँ, मुग्ला पुग्नलाई 8 किलोमिटर उता त मुग्ला कटेर यहाँ पर्साबाट 17 किलोमिटर यता आइसकेको छ है, अघि पेट्रोल हालेको ठाउँभन्दा 17 किलोमिटर यता आइसकेको छ। अनि यहाँदेखि अब हाम्रो पृथ्वी राजमार्ग छुन्छ त उता, के अरे के नाम मैले बिर्से गर्छ है,
एक दुईवटा नाम भनिरहेको थिएँ ठाउँको नाम, तर खासै छैन यहाँ अलिक बाटो सिधाको सिधा जानुपर्छ अरे, डबल कटिङ छ अरे, यस्तै ठुलो बाटो छ अरे, सिधाको सिधा गएपछि अनि हल्का 20-25 किलोमिटर पछि ठ्याक्कै उता जोड्ने रहेछ क्या, उताको पृथ्वी राजमार्ग ठ्याक्कै जोडिन्छ अरे। त्यही गाइस यस्तो चाहिँ सिन बब्बाले यस्तो दामी देखेर चाहिँ मैले ठ्याक्कै यहाँ एक्चुली एक्चुली यहाँतिर सिनेमेटिक हल्का बाइकको यताबाट रिल्सहरू खिचेँ होइन, हल्का लिएँ ठ्याक्कै त्यहाँ बसेर। त्यही गाइस अब खासै बस्दैन म बिचमा, त्यति बस्नु मनमा लाउँदैन, अहिले फेरि सनराइज पनि यस्तो खतरा देखिरहेको छ है, सनराइज त नभनिहाल्यो सन धेरै राइज भइसकेको छ, अगाडि माथि निस्किसकेको छ। सो हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल, इट्स मी पेम्टासी। अनि अहिले हिजो चाहिँ बस्यो लुम्बिनी मजाले आरामले बस्यो लुम्बिनी, अनि जोस रमाइलो भएन, अनि आज चाहिँ जोस अब फर्किन लागिसकेको छौँ, आज चाहिँ सुर्खेत पुग्छ होला, सुर्खेत यहाँदेखि 318 किलोमिटर छ, अनि सुर्खेत पुग्छौँ, सुर्खेत पुगेर अनि सुर्खेत पनि आज जोस सुर्खेतमै बसौँ भने त आज छिटै पुग्छ होला। अब सुर्खेत कट्नुपर्छ कि के गर्नुपर्छ हेर्दै गरौँ न बाटोमा, तपाईँ हामी सँगै छँदैछौँ के अरे होइन। अब त्यो गाइज किप वाचिङ एन्ड डोन्ट फर्गेट लाइक सी एन्ड सब्सक्राइब पेम्टासी ब्लग, सब्सक्राइब चाहिँ गरिहाल्नु होला है, जो जसले सब्सक्राइब गरेको छैन, मेरो भिडियोमा के भइरहेको छ भने चाहिँ मैले देखिरहन्छ कि हेर्नु, जो जसले हेरेर हुन्छ नि त सब्सक्राइब गर्ने भन्दा सब्सक्राइब नगर्ने मान्छेले बढी हेरेर हुन्छ है, जो जसले सब्सक्राइब गरेको छ नि त्यसलाई सब्सक्राइब गरिदिनु होला है, त्यो त्यो लाज नमानिकन अप्ठ्यारो नमानिकन अलिकति हुन्छ नि लोभ नमानिकन मेन चाहिँ है, एउटा सब्सक्राइब गरिदिनु के जाँदैन तपाईँको होइन, अब भिडियो हेर्नु के अरे जसले हेरेर जसरी हेरिरहेको हुनुहुन्छ न, अब त्यही हो हेर्नेलाई भनेको अब नहेर्नेलाई त के भन्ने, त्यही गाइज त्यो वाचिङ सिटी हुन्। अब यहाँबाट चाहिँ खै कति किलोमिटर पछि कपिल वस्तु पुग्छ होला, अनि कपिल वस्तुबाट फेरि लेफ्टतिर मर्नु मर्नुपर्ने हुन्छ है, बाटोमा त्यो हुन्छ के अरे कुहिरो लाग्छ होला, आजकल त हुन्छ नि त तराईतिर कुहिरो लागेर नजिक नजिक पनि देखिँदैन नि त, त्यस्तै केही हुन्छ होला सोचिरहेको थिएँ, तर त्यस्तो केही भएन है, कुहिरो सुहिरो केही लागेन, जस मजाको खुल्ला होइन ठ्याक्कै भ्यू हेर्न पाइरहेको छ, तपाईँले पनि भ्यू मजाको देखिरहेको छैन र सु कुन खुनुवाबाट इन्डियाको ए यहाँदेखि 10 किलोमिटर होला, इन्डिया पुग्छ 10 किलोमिटर पछि, त्यहाँ पनि कस्तो हाम्रो टाइट हुन्छ कस्तो चेकिङहरू उति खास हुन्छ ए खासै त्यस्तै अरू ठाउँमा जस्तै हुँदैन, अरू ठाउँमा जस्तो हुँदैन कार्ड हुन्छ हजुर चाहिँ कार्ड छ ए पारि पनि जान सक्नुहुन्छ ए अब यहाँबाट सिधै जानु पर्यो मजा अब हजुर सिधै निस्किनु ल पुल पर्छ राम्रो पुल हजुर सिधै जङ्गल निस्किनु सिधै गोर्से पुग्नुहुन्छ बाइकले लगभग उयो 14-15 मिनट 14-15 मिनटमा गोर्सेमा पुग्छ पुग्छ ए जस उता पृथ्वी हाइवे छुन्छ हस् थ्याङ्क यू तपाईँको नाम मेरो नाम फर्मासिङ थापा फर्मासिङ थापा यतै बस्नुहुन्छ पहिलाको गुल्मी हो अहिले यतै हो ए हस् धन्यवाद ए राजमार्गै निस्कनुहुन्छ ए सिधै निस्किन्छ हो ल ल 10-15 मिनट जतिमा पुग्छ राजमार्ग हजुरको रेसल गाडी हो त जान्छ चन्दनले कसलाई रोक्ने छैन ए ए ल ल हो ए ल ल ल ल धन्यवाद हजुरको रेसर गाडी हो भन्नुभयो त के हो मेरो रेसर गाडी यहाँ यो चाहिँ कपिल वस्तु अहिले हामी कपिल वस्तुमा छौँ गाइज है अब कपिल वस्तुबाट म राइटतिर मोडेछ राइटतिर मोडेर ठ्याक्कै हाम्रो पृथ्वी राजमार्ग पुग्छ भन्नुभयो भर्खर एउटा दाइले अब यो मेन जोड्ने भनेको गोरुसिङ्गेमा जोड्दो रहेछ क्या उताबाट आएपछि ठ्याक्कै गोरुसिङ्गे पुग्छ नि त यहाँबाट गोरुसिङ्गेमा चाहिँ ठ्याक्कै यो हाइवे जोड्दो रहेछ क्या यहाँबाट चाहिँ हाम्रो पृथ्वी हाइवे छुँदो रहेछ क्या मेन हाइवे यहाँबाट छुँदो रहेछ यहाँबाट पो भित्र पस्नुपर्ने रहेछ है सही हो ल अब फेरि ब्याक टु पृथ्वी हाइवे पुग्यो है सही हो चेकिङ भइरहेको छ ठ्याक्कै चोकमा होइन म फेरि यताबाट निस्किहालेँ क्या चेकिङ गरे पनि केही फरक परेर होइन हामीसँग नभएको केही छैन गरे सबै छँदैछ गरे होइन खाजा के छ भन्नुभयो अहिलेको लागि तरकारी आलु तरकारी चियासिया खान्छ मन त्योपछि हिँड्नुपर्ने हुन्छ न त्यही हो यहाँ बसेँ खाजा खाएको थिइनँ यहाँ खाजा खाएँ तरकारी र चिया खाएँ हो कति भइरहेछ ए यहाँ खाजा चिया र यहाँ तरकारी अन्डा खाइयो 5 रुपियाँ तिमी चक्लेट खान्छौ हो खै पैसा खै के कुन चक्लेट खान्छौ कुन अर्को हो ल ल ल है म जान्छु ल भोलि फेरि आउँछु ल है म फेरि भोलि पनि आउनु है भनेर चाहिँ उसले चाहिँ मलाई ल फेरि म आउँछु ल है समृद्धि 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 ल बाई बाई गर बाई बाई गर यता बाई बाई गर बाई
यहाँ खुट्टाले चाहिँ यहाँ अलि धोका दिइरहेछ गाइस है अरु त ठीक छ खुट्टाले चाहिँ यहाँ अलि धोका दिइरहेछ मलाई यहाँ ल दुखिरहेछ है खै खुम्चाउन मिलिरहेछ न अरे हौडी भइरहेछ खै के भयो के भयो यो लडेको होइन के भएको होइन अरे पहाडी एरिया सुरु हुँदो रहेछ कि अघिको चाहिँ तराई एरिया जस्तै हुन्छ नि त पुरा सिधा सिधा बाटो थियो नि त अहिले चाहिँ यो पहाडको एरिया सुरु भयो अहिले हुन्छ नि त अब हाम्रो गाउँघरतिर जस्तै पहाडै पहाडको हुन्छ नि घुम्ती बाटोहरू घुमौरो बाटोहरू यताउता जस डाँडा काँडा भएको होइन अहिले चाहिँ यहाँ कुसुममा पुग्यौँ है म यहीँ खाना खाएर जानुपर्छ जस्तो लागिरहेछ मेरो विचारमा यहाँ कुसुममै खानासाना खानु पर्ला है कि गाइस अहिले चाहिँ यहाँ कुसुममा खाना खान लागिरहेछ मलाई होटलमा अनि उता अघि सुरुमा त कोजपुर खान्छु भनेर सोचिरहेको थिएँ अनि अहिले 12 बजिसकेछ है लगभग 12 बजे लागिसकेछ अनि यहीँ खाएर अनि कतै नौ रोकेर जानुपर्ने हुन्छ है अब फेरि उता गएर अलिक ढिला मात्रै हुन्छ फेरि झ्याउ मात्रै हुने हो अब यहाँ खाना चाहिँ पाक्दैछ खाना ठ्याक्कै अहिले पकाउन लाग्नु भएको छ तरकारी सब बनिसक्छ है है हाँस्नुहुन्छ त पुरा यस्तै हुन्छ गाइस है अब खाना खाएर अनि मजाले हल्का आधी घन्टा जति यहाँ रेस्ट गर्नुपर्ने हुन्छ अनि जानु पर्ला ल ल ल ल बस्नु है खै तपाईँको होटल सनिसा स्टाफ होटल यहाँ चाहिँ खाना मिठो पकाउनु भयो है खाना चाहिँ मिठो भयो मैले भनेको जस्तै भयो सोचेको जस्तै भयो है मैले चाबी चाहिँ बाइकमा राखेको छ ल हुन्छ है कुनै बेला आउनु परेन आउँला नि फेरि यतै है ल यहाँ यो होटलमा चाहिँ खाना चाहिँ ठिक ठाउँमा मैले रोकेको छु म त उता गएर फर्केको कि फेरि उता पुगेर फेरि फर्केको क्या अब उतातिर जाउँ भने कोलपुर जाउँ भने चाहिँ फेरि टाढा पर्छ है खाना खाना अलिकति ढिला हुन्छ त्यही भएर यता गएर यहाँ फेरि जेस भाग्यले गाई चाहिँ राम्रै ठाउँमा पुऱ्यायो क्या खाना चाहिँ मजाले खाइयो अनि यो होटल पनि फेरि त्यस्तो रहेछ क्या जहाँ पाए त्यो बसहरू नरोक्ने ठाउँ रहेछ क्या यो हुन्छ ट्रक ड्राइभरहरू यहाँतिरको लोकल मान्छेहरू यताउता बाइकमा जाने मान्छेहरू रोक्दो रहेछन् कि यो ठाउँमा चाहिँ स्पेसली जे पनि ट्रक ड्राइभरहरू जता खाना खान्छन् नि त्यहाँ चाहिँ बगर खाना पाउँछ क्या फ्रेस खाना पाउँछ खाना पाउँछ क्या अबदेखि म पनि त्यही सोचिरहेको हुन्छ होइन पहिले पनि थाहा थियो है ट्रक ड्राइभरहरू त मिठो मिठो खान्छन् क्या तिनीहरूले दामी खान्छ क्या थाहा हुन्छ नि तिनीहरूले जता मनलाई जता मिठो हुन्छ त्यहाँ रोक्छन् त तिनीहरूले तर गाडी ड्राइभर बस ड्राइभरहरूले त जता पैसा पाउँछ जता के हुन्छ त्यता रोक्छन् त त्यो गाई चाहिँ खाना चाहिँ मिठो पाएको अर्कोतिर आउनु पर्यो भने यहीँ कुसुममा यहीँ ठाउँमा खाना खानुपर्ने हुन्छ है सही हो पुरा के बसेर बसेर पुरा कुर्ची सुर्ची राखेर होइन सही बनाएको छ यहाँ बगालले चाहिँ आर्मीको गाडी होइन होइन प्राइभेट देखिरहेको छ आर्मीकै गाडी जस्तो छ है सही बनाएर चाहिँ कि पुरा पछाडि खाली ठाउँ त्यो सामान राख्ने ठाउँमा पुरा होइन कुर्ची जस्तो बनाएर के बस्ने ठाउँ क्या बगाल लोकल गाडी हो क्या खै के हो कस्तो गाडी थाहा पाएन है यो चाहिँ कलर हेर्दाखेरि आर्मी गाडी जस्तो देख्छ है यहाँ चाहिँ पुगिसकेँ यहाँ चाहिँ अब दुई तिनवटा बाइक र गाडीहरू सँगसँगै पठाउँछ क्या एक्लै एक्लै जाँदै दिँदैन अनि त्यही हो यहाँ टाइमको चिट काट्छ होइन अस्ति पनि तपाईँले थाहा पाइसक्नु भएको छ टाइमको चिट काट्छ यहाँ टाइम ठ्याक्कै लेख्छ होइन झर्नु पर्ने चाहिँ यहाँ मेरो हालत खराब छ फेरि आइए बाबा हैट सेट तेह्र हुनुहुन्छ हजुर क एक एक क एक प तेह्र हुनुहुन्छ हस् अहिले चाहिँ कोहलपुर पुग्यो यहाँ अहिले सुर्खेत 600 किलोमिटर रहेछ अब 600 किलोमिटर भनेपछि त छिटै पुगिन्छ होला नि खासै गाह्रो नहोला है कोहलपुर चोक पुग्यो है कोहलपुर चोक ठ्याक्कै अहिले चाहिँ अब यहाँबाट चाहिँ उतापट्टि चाहिँ नेपालगञ्ज अनि यहाँबाट चाहिँ हामी यसो घुमेर तल पनि नगएर सिधा उता हो क्या फेरि म झुकेँ फेरि है तरिका तल पनि नगएर सिधा उता होला हामी चाहिँ यता होला सायद सिधा यता होला है नेपालगञ्ज मार्ग अघि त्यहाँ लेखेको थिएँ बिर्सिहरू म त
सुर्खेत सिधे है आठ ओके गाइज सुर्खेत तीर लगे हाई अहिलेसम्म दुई पनि बजेको छैन गाइज है एक बजे 49 मिनट गएको छ अनि त्यही अब सुर्खेत पुगिन्छ होला एक दुई घन्टामा सुर्खेत पुगिन्छ होला त्यहाँबाट आज कटिन्छ गाइज डुङ्गेश्वरसम्म पुगिन्छ आज बसिन्न सुर्खेत गाइज बसिन्न अब यहाँ सुर्खेत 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 बसिदिन गाइज होइन यहाँ छिटो पुगेपछि गइहाल्ने कि बसेर के गर्ने है बाटोमै तपाईँले हिँड्नुपर्ने बाटो गएर बाटोमा देखाइरहेको छु गरेँ होइन अब तपाईँले राह्रो जानु पऱ्यो भने यही बाटो जानुपर्छ होइन जुम्ला जानु पऱ्यो भने यही बाटो जानु सुर्खेतसम्म नि बाटो लगभग दामी छ उता बिच जङ्गलमा एक ठाउँमा आएर चाहिँ हल्का यताउता घुम्ती जस्तै यताउता छ है अनि हल्का उल्का अलि जेस अफ रोड जस्तै अलि बिग्रेको भत्किएको छ नत्र भनेको सुर्खेतसम्म बाटो दामी छ है यस्तै छ है फेरि एन्ट्री गर्नुपर्ने हुन्छ एन्ट्री गरेर अनि जानुपर्ने हुन्छ है क्यामेरा एन्ट्री भन्दा नि यहाँ 4-5 बाइकहरू सँगसँगै जाओस् भनेर हो क्या एन्ट्री यहाँ एन्ट्री मेन गर्नको रिजन चाहिँ किनकि यहाँतिर जङ्गली जनावर यो बाघ भालुहरू हुन्छ नि त आउँछ नि त आइटकहरू गर्दो रहेछ क्या त्यही भएर चाहिँ 3-4 बाइक सँगसँगै जाऊ भन्छन् सेफ्टीको लागि मात्र रहेछ क्या यहाँ मेन एन्ट्री गर्नुको रिजन चाहिँ भिर पाखाहरू सबै डाँडाकाँडा सुरु भयो गए चाहिँ यहाँ चाहिँ सुर्खेत अब यहाँ लगभग यहाँबाट त पुरै सुरु भयो भन्दा पनि हुन्छ अब त बाबा माथिसम्मै तर अब सुर्खेतसम्म त अलिक बाटो राम्रो छ होइन त्यहाँदेखि माथि चाहिँ बाटो अलि औडै छैन औडे भन्दाले पनि सानो छ क्या अनि त्यही गाइज तर डाँडाकाँडा चाहिँ सुरु भइसक्यो है रुख चाहिँ यस्तो बबाल लाग्थ्यो है पुरा सुक्खा यस्तो ठिङ्रिङ उभिएको है यो चाहिँ बबै है गाइज छिन्चु पुगेँ है छिन्चुमा त मैले यहाँ मैले काठमाडौँदेखि आएदेखि एकचोटि पनि मैले चेनमा आइल गरेको थिएन चेन कसेको पनि थिएन है त्यहाँदेखि आएदेखि केही पनि गरेको थिएन है यहाँ आएर भर्खरै यहाँ चेन हल्का लुज भइरहेछ अनि चेन कस्यो अनि हल्का चेनमा हल्का आइल हालिकन गियर पनि यो टाइट थियो क्या अनि गियर पनि हल्का आइल हालेर हल्का अहिले ठिक भएछ हुन्छ है सुर्खेत है यो चाहिँ पुरै सुर्खेत बजार होइन बजार भनौँ कि सुर्खेत भनौँ कि जे भने नि यही नै हो यो चाहिँ भइसक्यो यहाँ सुर्खेतमा नबस्ने आज चाहिँ जान्छु म उता डुङ्गेश्वरसम्म पुग्छ होला है हेरौँ अब गुराँसेबाट जान्छ अस्ति आएको बाटोबाटै जान्छ होइन यो तलको बाटो नजाने क्या तलबाट फेरि कति टाइम लाग्ने हो के लाग्ने होइन अहिले त्योभन्दा माथि गुराँसेको बाटो सुई हल्का उकालो छ केही छैन अलि भ्यूहरू दामी देखिन्छ क्या अनि सनराइज सनसेट पनि देखिन्छ सँगसँगै गुराँसे बाटो पक्रियो गाइज न माथि टपसम्म पुरा उकालो छ है लास्टै यस्तै यस्तै उकालो हुँदै जानुपर्ने हुन्छ दैलेख जिल्लामा यहाँहरूलाई हार्दिक स्वागत छ यस फाइनली टप गाइज फाइनली टप टपमा पुगेँ है टपमा ल ठिक छ गाइज अब त म यहाँतिर कति टाइम वेस्ट गर्दिनँ है तपाईँलाई म यहीँबाटै देखाउँछु न इट्स मिन मोटो भ्लगको मिनिङ नै के हो गाइज न तल बसेर सिनेमेटिक यताउता खिच्नु नपरोस् भनेर त हो नि मोटो भ्लग भनेकै त्यही भएर म तल बस्दिनँ तल झर्दिनँ के अरे झरेर फोटोसोटो खिच्दिनँ गाइज है यहाँ जाडो पनि अति जाडो भइरहेछ लुक एट द भ्यू गाइज यार लुक एट द भ्यू यार यस्तो होइन है यो के हो घरबाट त हराउन लगाइसकेको छ त तर सही देखेको छ यार यस्तो मैले फर्स्ट टाइम भनौँ न है फर्स्ट टाइमै भनौँ तर मैले यो एक्सपेक्टेसन छ नि यस्तो यस्तो हुसुर आइराखिने टाइपको क्या नजिक नजिकको पनि देख्दैन होला भन्ने यो एक्सपेक्टेसन त मैले उता तराईमा राखेको थिएँ क्या तराईमा यस्तै हुन्छ नि त है समाचार कति समाचार पनि आइरहेको हुन्छ नि त नजिक नजिकको गाडी नदेखेर बाइक नदेखेर ठोकेको यता सोकेको यताउता समाचार पनि देखिरहेको हुन्थ्यो त हामीले त्यही भएर पनि झरेसम्म त पुरै ओह्रालो कि यहाँ ब्रेक लाउँदा नलाउँदा यहाँ खुट्टा दुखिसक्यो यहाँ पुरा हुन्छ त पुरै ओह्रालो झरेछ उता देख्न सक्नुहुन्छ जुन त लाग्यो ताराले मन त लाग्यो मायाले भने जस्तै होइन गाइज मैले राम्रो डिसिजन लिएँ क्या त्यहाँ ठाउँमा क्या
सुर्खेत में आ रहा टाइम बस टाइम वेस्ट करेन क्या क्योंकि सुर्खेत में बस एक तो हो एक तो भोलि ढिल पुगिश एक तो भैया अभियसली ढिल पुगि अर्क सुर्खेत में होटल को पैसा महंगो पड्डो क्या है महंगो पड्डो महंगो पड़े होटल को पैसा भी महंगो पड़े मतलब सकभर कुछ ठाव में तो होटल बस को पैसा लाने लादेन कुछ ठाव में लगे भी 500 ला लग्ला अति नहीं राम होटल छाने 1000 लग्ला नत्र 500 में भैया क्या ते गए ते भर हमी अगड़े गए कि ठीक है क्या अभी जस सुर्खेत में फिर के मेरे को मेरे तैंने सुर्खेत बस्ने लिखे कोई भाग भाई एक बस नी रोड तो पूरा भिजे यार अभी भोलि बिहान आज ये गुरास में बस को भाई भोलि बिहान ये भिजे रोड था ये सब बरफ जमे हो क्या पूरा हो चिप्लिं क्या पूरा बरफ जमे भोलि बिहान तो आने सकते क्या स्योर है ते भर बेलका निस्क ठीक हो क्या जाम बाइक तो छिर्स होता मेरे विचार में फाइनली सुर्खेत यतापट्टि गएपछि दैलेख यतापट्टि गएपछि यतापट्टि गएपछि तल्लो डुङ्गेश्वर हैन उता लेख्न देखि के रे देख्न सक्नुहुन्छ हैन जब यो खोला देख्न सक्नुहुन्छ तपाईलाई यहाँ देखिन्छ कि देखिन्छ यहाँबाट है यो खोलाको छेउमा पुग्छौं नि जब हामी यहाँबाट चाहिँ हो त्यहाँ चाहिँ जब खोलाको छेउ पुगेपछि आज हाम्रो वासस्थान आयो भन्दा हुन्छ है जस्तो आज पनि लास्टै कुदाइरहेको गाइजर तर धेरै नकुदाउने भन्दा पनि आज पनि धेरै कुदाइयो क्या पहिला यहाँ पुल थिएन यो मुनिबाट आउँथ्यो कि हाम्रो यो मुनिबाट आएको थियो कि पहिला एकचोटि पुगे गाइज पुगे ल ल ल ल ल उजाले पनि पुगे गाइज यार ओके नाइस यार नाइस भेरी नाइस खाने बस्ने होटलहरू कता छ बस्नेहरू हजुर यता उतातिर पनि छन् ल ल ल हत पारे पनि छन् गएपछि पारि पनि जमाइ हेरौँ न होइन यसो न यता पनि छ अरे अब हेर्न सक्नुहुन्छ डुङ्गेश्वर है उज्यालो नै पुग्यो गाइज है सही हो दामी दामी बब्बा उता एउटा ग्यारेजवाला भाइ छ क्या फेरि त्यो भाइ छ कि छैन हेर्नुपर्ने हुन्छ हेर्छ नि हेर्दै ल जति नै छ होटल त कसम जति नै छ यार होटल साँच्ची ल जति नै छ यार होटल ल बब्बा ल ल सही हो बबाल बबाल गाइज बबाल बबाल ल दादा बस्नुहुन्छ